तपाईँ फेरि अनसनमा बस्नुभएको छ, खास यसको फेरि बस्नुको कारण के होला? गृह मन्त्रालयले झुटो आश्वासन दिएर मलाई गृहमन्त्रीले नि बालकृष्ण खाटले झुटो हरेक कुरा झुट बोल्नुभयो, अपराधी समात्यो भनेर झुट बोल्नुभयो, डिएनए टेस्ट प्रक्रिया पनि छिटै हुन्छ भनेर झुट बोल्नुभयो, जबकि दुई महिना भइसक्यो अनसन तोडेको, अहिलेसम्म खासै मेरो केही पनि भएको छैन। पहिलाभन्दा पनि अब अपराधी खुल्ला रूपमा स्वतन्त्र भएर हिँडिरहेछ, त्यही भएर अब मैले न्यायको कुनै बाटो नहेरेर अब उहाँहरूले पनि मलाई झुटो आश्वासन दिनको कारण म फेरि पनि आफ्नो हाम्रो अनसन जारी गर्न तै आएर हो होइन। अब मेरो बच्चाले मैले जबसम्म न्याय पाउँदिनँ तबसम्म म आफ्नो अनसन जारी राख्नेछु। तपाईँले अनसन छोडेको दुई महिना भयो होइन, त्यो बिचमा त जसरी वार्ता भयो सरकार पक्षमा होइन, उहाँहरूले केही कन्ट्याक्ट गर्न खोज्नुभयो या केही कुराहरू भयो कि भएन? त्यस्तो खासै मैले नै फोन गरेको हो, मेरो केसको गइरहेको छैन अहिलेसम्म कहिले हुने हो भनेर जवाब माग्दा चाहिँ हामीले गर्ने गरिसके भनेर भन्नुहुन्छ, यही हो झुटो आश्वासन लिएर तोड्न थियो तोडे भनेर। उहाँहरूले कुनै केसको बारेमा केही पुरै गर्न नमानेर पुरै नसुनेर अनि मैले लास्टमा हाम्रो अनसन गरेँ। होइन त्यस्तो केही यहाँ छैन, महिला अधिकार कर्मीहरूले केही महिला अधिकार कर्मी जुन राजनीति खेल्ने महिला अधिकार कर्मीहरू हुन् उनीहरूले चाहिँ अब केही पैसा लिएर मिल्दा नि हुन्थ्यो जस्तो कहिले कुरा गरेको होइन, फेरि पैसै लिनु पर्थ्यो भने म किन रोडमा आउँछु? मलाई मैले आर्थिक सहयोग पनि मागेको छैन, मैले केही पनि मागेको छैन, मलाई न्याय चाहियो। अब म घोडाभित्र मर्ने हो भनेपछि त यही मर्ने, राज्यको अगाडि मर्ने, अब यहाँबाट कि त म मर्ने हो कि त म न्याय लिएर जाने हो।